नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौँ आजका प्रमुख प्रसङ्गबाट। 10 वर्षको योजनामा रहेको महाकाली सुक्खा बन्दरगाह निर्माणको टुङ्गो लाग्दै स्थानीयको विरोधपछि कञ्जभोजको सट्टा गौरी शङ्कर सामुदायिक वन क्षेत्रमा बनाउने तयारी। कोरोना संक्रमणबाट मृत्यु भएकाहरूको शव व्यवस्थापनमा स्थानीयवासीको अवरोध। मानव बस्ती नजिकै कब्रस्थानमा शव गाडेपछि धनगढीमा तनाव। दशैंमा न देश परदेशबाट घर आएकाहरू टीका थापेर फेरि कर्मथलोमा फर्किँदै। थलोमै जीविकोपार्जनको माध्यम नहुँदा बाहिर गएर पसिना बगाउनु पर्ने बाध्यता। दशैंका बेला सुदूरपश्चिममा दुर्घटना, कुटपिट, जुवातास, मदिरा सेवन र बलात्कारका घटनामा वृद्धि। अपराध नियन्त्रणका लागि प्रहरीको रणनीति असफल। अब समाचार विस्तारमा। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा बिहिबार थप 12 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 247 जनाको नमुना परीक्षणमा थप 12 जनामा संक्रमण पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार धनगढी उपमहानगरपालिका वडा नम्बर 1 का 4 जना, वडा नम्बर 3 र 6 का 1-1 जना तथा वडा नकुलेका 1 जनामा संक्रमण पुष्टि भएको छ। कैलालीकै गोदावरी नगरपालिकाका 1 जनामा संक्रमण पुष्टि भएको छ। सूचना अधिकारी श्रेष्ठका अनुसार कञ्चनपुरको भीमदत्त नगरपालिकाका 1 जना र कञ्चनपुरको ठेगाना नकुलेका 3 जनामा पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यसैबीच सुदूरपश्चिम प्रदेशका 7595 जनाले कोरोना संक्रमण जितेका छन्। प्रदेशभर बिहिबारसम्म संक्रमण पुष्टि भएका 9294 जना मध्ये 7595 जनाले कोरोना संक्रमण जितेको प्रदेश सामाजिक मन्त्रालयले जनाएको छ। सबैभन्दा धेरै कैलालीमा 3604 जना संक्रमित रहेका छन्। डोटीमा 1252, अछाममा 1163, कञ्चनपुरमा 1019, बझाङमा 627 जना संक्रमण पुष्टि भएको छ। यस्तै बैतडीमा 480, बाजुरामा 459 र दार्चुलामा 261 जनामा पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। यसैबीच डोटी जिल्ला कारागारका कैदीबन्दी तथा सुरक्षाकर्मीको स्वाब सङ्कलन गरिएको छ। कारागारमा विभिन्न मुद्दाका व्यक्ति पूर्वपक्षका लागि राखिएका कारण सबै कैदीबन्दीको कोरोना जाँचका लागि स्वाब सङ्कलन गरेको प्रशासनले जनाएको छ। कारागार प्रशासन प्रमुख शेरबहादुर बोगटीका अनुसार कैदीबन्दी सुरक्षामा खोटेका नेपाली सेना, प्रहरी तथा कारागार प्रशासनका कर्मचारी गरी जम्मा 25 जनाको स्वाब सङ्कलन गरिएको छ। कञ्चनपुरको महाकाली नगरपालिका वडा नम्बर 7 को कञ्चनभोजमा बनाउने भनेको सुक्खा बन्दरगाह अब सोही नगरपालिकाको वडा नम्बर 1 गौरीशङ्कर सामुदायिक वन क्षेत्रमा बनाउने तयारी अघि बढेको छ। भारतले चक्रपुर तथा गढीकोटको भैँसा भोज हुँदै पहुँच मार्ग दिने भएपछि महाकाली नगरपालिका वडा नम्बर 1 को गौरीशङ्कर सामुदायिक वन क्षेत्रमा सुक्खा बन्दरगाहका लागि प्रक्रिया अघि बढाएको हो। लामो समयको गिरकार्यपछि महाकाली नगरपालिकाको वडा नम्बर 1 मा रहेको गौरी सामुदायिक वन क्षेत्रमा सुक्खा बन्दरगाह निर्माण हुन लागेको हो। सुरुमा महाकाली नगरपालिकाकै वडा नम्बर 7 कञ्चनभोजमा निर्माण हुने भएको सुक्खा बन्दरगाह सोही नगरपालिकाको वडा नम्बर 1 मा निर्माण हुने भएको हो। कञ्चनभोजमा बनाउँदा बस्ती विस्थापित भई क्षतिपूर्ति दिनुपर्ने र भौतिक संरचना बनाउँदा लगानी बढ्ने भएकोले वडा नम्बर 1 उचित विकल्प भएको जनाएको छ। गौरीशङ्कर 5 लेनको सडकले जोडेकोले पहुँच मार्ग सहज हुने सङ्घीय सांसद डाक्टर दीपक प्रकाश भट्टले बताउनुभयो। लामो समयदेखि दोधरा चाँदनीमा सुक्खा बन्दरगाह बनाउने प्रस्ताव नेपाल सरकारको तर्फबाट अगाडि बढाइरहेका थियौँ। हामीले त्यसमा निरन्तर फलो गरिरहेको थियौँ म पनि। र नेपालको तर्फबाट दिएका 3वटा विकल्पमध्ये एउटा मायापुरी गौरीशङ्कर क्षेत्र, अर्को चाहिँ यसैको भित्रपट्टिको 6 लेनको बाटोको साइडमा र तेस्रो चाहिँ कञ्चभोजमा थियो। हामीले कञ्चभोजमा बनाउनका लागि धेरै प्रयास गऱ्यौँ। कञ्चभोजबाट 13 किलोमिटर माथि यो महाकालीमा बन्ने 4 लेनको पुल र 6 लेनको बाटोलाई जोड्ने गरी बनाउन सकिन्छ भनेर हामीले प्रयास गऱ्यौँ। तर त्यसमा बस्तीलाई पुनर्वास गराउनु पर्ने, एकीकृत नयाँ बस्ती बसाउनु पर्ने र एकीकृत जाँच चौकी र सुक्खा बन्दरगाह भन्ने ठाउँमा जहाँ
कम्तीमा पनि दुईटै संरचनाको लागि 150 बिघा न्यूनतम जमिन चाहिन्छ। त्यो जमिनमा पनि बसोबास भएको र बसोबास क्षेत्र भएकोले त्यसलाई पनि पुनर्वास गराउनु पर्ने एउटा हाम्रो पक्ष त त्यो छँदै थियो। भारतपट्टि पनि खड्डेमाबाट आउने विकल्प पञ्चभोजको लागि 12 किलोमिटरमा बढीभन्दा बढी करिब 70% जङ्गल एरिया परेको भनेर उहाँहरूले पनि जङ्गल कटानको लागि चाहिँ अप्ठ्यारो भएको समस्या अगाडि सार्नुभयो र यही गौरीशङ्कर क्षेत्र नै यहाँबाट बनवसाभन्दा तल जोगबुढा नदीको माथि जोडिने गरी जुन 4.2 किलोमिटरको डिस्टेन्समा नेपाल भारत भन्नाले भारतपट्टि र अहिले बनिरहेको 4 लेनको पुल र 6 लेनको बाटोको संरचना जुन बनिरहेको छ ठिक त्यसकै अगाडि सुक्खा बन्दरगाह र एकीकृत जाँच चौकी यो दुईटा संरचना बन्ने हो। एकीकृत जाँच चौकी भनेको आधुनिक भन्सार हो जसमा चाहिँ गाडीहरूदेखि लिएर आम मान्छेहरूले आवत जावत गर्ने गर्दछन् र सुक्खा बन्दरगाह भनेको सोझै मालगाडीहरू ट्रेनहरू आएर कन्टेनरहरूमा ठुलो सङ्ख्यामा एकैचोटि सामान ल्याउने संरचना बन्ने हो जसको लागि न्यूनतम 150 बिघा जमिन चाहिन्छ र त्यो सँगसँगै अलिकति औद्योगिक क्षेत्र पनि विकास हुन सक्छ भन्ने हिसाबले 500 देखि 600 बिघा जमिन लिनुपर्दछ कि भन्ने कुरालाई मन्त्रालयले अगाडि बढाएको छ। प्रदेशसभा सदस्य मानबहादुर सुनारले कञ्चनभोजमा प्राविधिकरणले असहज भइरहेकोमा वडा नम्बर 1 मा बनाउँदा भारतसँगको दूरी समेत कम हुने दावी गर्नुभयो। सामुदायिक वनको पर्याप्त जग्गा भएका कारण सरकारले क्षतिपूर्ति पनि दिनु नपर्ने उहाँको जिकिर छ। जनताको समेत समर्थन रहेको कारण सामुदायिक वन क्षेत्र नै उपयुक्त भएको र छिट्टै काम सुरु हुने समेत उहाँले बताउनुभयो। कञ्चनभोजमा चाहिँ तपाईँको अब टेक्निकली रूपमा हेर्दाखेरि खटिमादेखि मेलाघाट 12 किलोमिटर अनि मेलाघाटदेखि यो पुल हाम्रो चाहिँ 13 किलोमिटर 25 किलोमिटरको डिस्टेन्स यो हुने भयो र अहिले जुन हामी 1 नम्बरमा चाहिँ यो मायापुर र चाहिँ यो के अरे अर्को चाहिँ के छ गौरीशङ्कर मायापुर र गौरीशङ्कर जुन चाहिँ यहाँ अहिले बन्ने चाहिँ लगभग टुङ्गो निश्चित भइसक्यो। यो ठाउँमा बन्दाखेरि अब तलतिरको भूभाग अलग्गै जाने भइहाल्यो। अब यो अलि एक साइड त भए तापनि टेक्निकली रूपमा तपाईँको जम्मै 6 किलोमिटर भारतबाट चाहिँ हाम्रो बोर्डरमा आउन 6 किलोमिटर र हाम्रो यहाँबाट चाहिँ त्यो पुलबाट बोर्डर जान 3 किलोमिटर 9 किलोमिटर चाहिँ डिस्टेन्स यो हुने भएका कारणले टेक्निकल रूपमा पनि यहाँबाट अलि भयो र अर्को कुरो चाहिँ जुन क्षतिपूर्ति दिनुपर्ने नेपाल सरकारले त्यो क्षतिपूर्ति पनि दिनु नपर्ने किनकि त्यो चाहिँ सामुदायिक वनको चाहिँ जग्गा भएको कारणले हाम्रो चाहिँ लगभग 1000 बिघा जग्गा त्यहाँ छ र हामीलाई पनि चाहिने 500-700 बिघा हामीलाई पनि चाहिने भएको कारणले क्षतिपूर्ति पनि दिनु नपर्ने। अर्को चाहिँ तपाईँको यो 6 लेनको बाटो तल लैजानु पर्नेमा त्यहाँ धेरै घरहरू उठाउनु पर्ने धेरै चाहिँ त्यो जग्गा पनि जाने त्यसको मुआवजा पनि दिनुपर्ने भएको कारणले त्यो पनि नदिनुपर्ने भएको कारणले अब हाम्रोतिरबाट अब 16 गते आधिकारिक रूपमा यसैलाई घोषणा गरेर चाहिँ मन्त्रीजीहरू पनि सचिवजीहरू सबै आएर 16 गते यसलाई घोषणा गर्ने र त्यसपछि उतातिर इन्डियाको पनि त्यही उनीहरूले त्यहीँबाट बनाउने चाहिँ उनीहरूको इन्टेन्सन भएको कारणले त्यहीँबाट बन्ने भन्ने कुरो छ। अब लगत्तै यो हुनसाथ घोषणा हुनसाथ यसको टेन्डर सुरु हुन्छ। टेन्डर सुरु भएर अब यो काम अगाडि बढ्छ। पैसा चाहिँ यसको बजेट पनि आइसकेको छ, बजेट पनि छुट्याइन्छ र यहाँ अब कुनै जनताको त्यस्तो चाहिँ विरोध जनताले चाहिँ अवरोध गर्ने त्यस्तो अप्ठ्यारो केही पनि छैन। यो लगभग यो निश्चित रूपले यहीँबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले गौरी सामुदायिक वनमा स्थलगत अनुगमन समेत गरेर सुक्खा बन्दरगाह घोषणाको अन्तिम तयारी गरिरहेको जानकारी दिनुभयो। यही कार्तिक 16 गते गौरी शङ्कर सामुदायिक वनमा मन्त्रालयको टोलीसहित औपचारिक कार्यक्रम गरी सुक्खा बन्दरगाहको औपचारिक घोषणा गरिने कार्यक्रम तय भएको छ। कञ्चनभोजमा सुक्खा बन्दरगाह बनाउँदा त्यहाँका 500 भन्दा बढी स्थानीयको जग्गा अधिग्रहण गरी पुनःस्थापना गराउनु पर्ने थियो। गौरीशङ्कर सामुदायिक वनमा सुक्खा बन्दरगाह बन्ने भएपछि मुआब्जा र सडक निर्माण गर्न नपर्ने भएको छ। नयाँ ठाउँमा बनाउँदा सरकारले क्षतिपूर्ति दिनु नपर्ने हुँदा लागत समेत कम लाग्ने स्थानीयको धारणा छ। चाहिने कञ्चनभोजमा एकदमै चाहिने विरोध भयो। कहिले एउटा समूह आएर चाहिने बनाऊ भन्ने, अर्को समूह आएर चाहिने बनाउनै हुँदैन, बिल्कुलै चाहिने ढुङ्गामुढा समेत गरेको इतिहास चाहिने भए हुनाले अब यहाँ समग्र रूपमा हेर्नु पर्दाखेरि यहाँ त्यति चाहिने बस्ती चाहिने उठाउन देखेको छैन। अब वन जङ्गलमा नै अलिकति चाहिने लगभग यो 500 या 600 बिघासम्म होला यो जमिन एकदमै चाहिने त्यति छ। त्यो भए हुनाले यहाँ एकदमै चाहिने सुइटेबल र राम्रो छ भन्ने कुरा मलाई लागेको छ। अब त्यो दृष्टिकोणले सरकारको दृष्टिकोणले उहाँको खर्च लगानीको दृष्टिकोणले दोधाराभन्दा अब चाँदनीमै यहाँ भन्दाखेरि अलिक कम लगानीमा कम खर्चमा कम मुआवजा दिने किसिमले सरकारको
खर्च कम हुने कुराले यहाँ बन्ने भन्ने कुराले अहिले यो छनौट भएको अवस्था हो। होइन भने यो 2-3 वर्ष अगाडिदेखि नै त्योभन्दा अगाडि पनि हो, तर 2-3 वर्ष धेरै लगातार रूपमा प्रयासहरू सरकारले उतै गर्नुपर्छ, उतै गर्नुपर्छ। यो समग्र रूपमा दोधारा चाँदनीको समग्र विकासको लागि पनि त्यहाँ भए राम्रो हुन्छ भन्ने। भारतले पनि वन क्षेत्रका कारण खटीमा कञ्चनभोज कनेक्टिभिटी दिन नसकेर वनवासा नजिक गडीकोट हुँदै प्रक्रिया अघि बढाएपछि सरकार गौरीशङ्कर सामुदायिक वनमा सुक्खा बन्दरगाह बनाउने प्रक्रियामा गएको हो। भारतले यस वर्ष सुक्खा बन्दरगाह क्षेत्रसम्म जोड्ने सडक निर्माणका लागि बजेट विनियोजना गरेको छ। गौरीशङ्कर सामुदायिक वनमा सुक्खा बन्दरगाहसम्म जोड्न भारतलाई 4 किलोमिटर सडक मात्रै बनाउनु पर्नेछ भने नेपालको 6 लेन सडक वन क्षेत्रसम्म पुगेको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल र मन्त्री भट्टले 2066 सालमा महाकाली नगरपालिकाको कञ्चनभोजमा सुक्खा बन्दरगाह स्थापना गर्ने घोषणा गर्नुभएको थियो। घोषणा गरेको 10 वर्षपछि गौरीशङ्कर सामुदायिक वनमा सुक्खा बन्दरगाह बनाउने तयारी भएको हो। कोरोना संक्रमणबाट मृत्यु भएकी एक महिलाको शव कब्रिस्तानमा गाडेपछि धनगढीमा तनाव सिर्जना भएको छ। मानव बस्तीको बीचमा रहेको कब्रिस्तानमा शव व्यवस्थापन गरेपछि संक्रमणको जोखिम बढ्ने भन्दै स्थानीय बासिन्दा विरोधमा उत्रिएपछि तनाव सिर्जना भएको हो। धनगढी उपमहानगरपालिका 1 स्थित सो कब्रिस्तानमा तालाबन्दी गरेको स्थानीयले टायर बालेर प्रदर्शन समेत गरेका छन्। 10 गते कडाखालको निमोनिया लिएर अस्पताल आएकी महिलामा 12 गते कोरोना संक्रमण पुष्टि भएको थियो। 12 गते उनलाई अस्थायी कोरोना अस्पतालमा सारिएको थियो। उपचारका क्रममा मृत्यु भएकी कोरोना संक्रमित महिलाको शवलाई स्थानीय प्रशासन र सेनाको टोलीले आफन्तहरूलाई बुझाएको थियो। शव बुझाएपछि स्थानीय प्रशासन र मृतकका परिवारले कब्रिस्तानमा शव गाडेका हुन्। यसैबीच मानव बस्तीसँगै रहेको कब्रिस्तानमा कोरोना संक्रमितलाई गाडेको भन्दै स्थानीयले विरोध जनाएका छन्। स्थानीयले कब्रिस्तानको गेटमा समेत ताला लगाएका छन्। उनीहरूले गाडेको शव ननिकालेसम्म गेटको ताला नखोल्ने बताएका छन्। प्रदेश राजधानी धनगढी बजारको मुख्य सडक मर्मत सम्भारको कार्य सुरु भए पनि सुस्त छ। मुख्य सडकको कैलाली पुलदेखि सेतो पुलसम्मको सडक मर्मत सम्भार तथा चौडाइ गर्ने काम जारी छ। सडक मर्मत गर्दा मुख्य सडकको आवागमनमा कठिनाई भएको छ। निर्माण कम्पनीले निर्माण कार्यलाई धेरै ढिलो गरिरहेको छ। धनगढी उपमहानगरका इन्जिनियर दिजराज भट्टका अनुसार नगरपालिका र निर्माण कम्पनी चन्द्रशेखर मल्ल निर्माण सेवा बीच गत असार मसान्तभित्र निर्माण सम्पन्न गर्ने गरी 2076 फागुन 21 गते ठेका सम्झौता भएको थियो। तर जारी लकडाउनको कारण देखाउँदै काम नगरेपछि काममा ढिलाइ भएको हो। सरकारले निर्माण व्यवसायीहरूको ठेक्का म्याद आफै थप गरेपछि निर्माण कम्पनीले ढिलो काम सुरुवात गरेको इन्जिनियर भट्टले बताउनुभयो। अब तिहारभित्रै निर्माण कार्य सम्पन्न गर्ने गरी काम भइरहेको जनाइएको छ। 70% संघीय सरकारको सडक बोर्ड नेपाल र बाँकी 30% धनगढी उपमहानगरपालिकाको गरी कुल 95,93,000 को लागतमा मर्मत सम्भारको काम भइरहेको छ। धनगढीका स्थानीय बासिन्दाले सडक मर्मत हुनु राम्रो पक्ष भए पनि निर्माणमा ढिलाइ हुँदा बिग्रेको सडक झनै बिग्रेपछि आवागमनमा शास्ति भएको प्रतिक्रिया दिए। मान्छेहरूलाई श्वास प्रश्वासको समस्या देखा परेको छ। अब किताबहरू छ, हाम्रो जस्तै किताब व्यवसाय गर्नेलाई किताबमा धुलो सुलो छ, भित्र धुलो आउँछ, साइबरो छ। धुलोले गर्दा हिँड्ने मान्छेलाई पनि अप्ठ्यारो हुन्छ। हाम्रो कपडा लुगाहरू पनि बाहिर झुन्ड्याएको बिग्रिन्छ, चाँडै ड्यामेज हुने सम्भावना हुन्छ। यसको लागि सम्बन्धित निकायले चाँडै पहल गरिदिनु पर्यो। बाटो राम्रो बनाइदियो भने अलि यो धुलोको व्यवस्थापन गरिदिएपछि राम्रो हुन्थ्यो। व्यवसायहरू साह्रै मर्कामा छौँ। अनि पछि यतातिर हिँड्ने मान्छेहरू सबै समस्यामा परेका छन् होइन। यसको लागि स्थानीय सरकार, प्रदेश सरकार धुलोहरू बस्छ। अब यो हाम्रो कपडा छ, सबै कुरा कपडा व्यवसाय सबै हामी मर्कामा छौँ। किन भन्नाले अब चाहिँ तपाईँको यो एउटा समस्या, अत्याधिक समस्या अहिले चाहिँ यो धनगढी बजार व्यवस्थापन हुन सकेको छैन। कैलालीमा ट्र्याक्टरले ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। धनगढीमा निर्माणाधीन मोहना उत्तरिया 6 लेन सडक अन्तर्गत चटकपुरमा न 3 ख 5585 नम्बरको ट्र्याक्टरको ठक्करबाट धनगढी उपमहानगरपालिका 3 सङ्गम टोलका 66 वर्षका वीरसिंह विष्टको मृत्यु भएको प्रहरीले जनाएको छ। बाटो काट्ने क्रममा
ट्रकको ठक्करबाट गम्भीर घाइते भएका 20 ट्रकको उपचारका क्रममा मृत्यु भएको हो। उता दार्चुलामा आफैले चलाएको ट्र्याक्टरले च्यापिएर चालकको मृत्यु भएको छ। अपिहिमाल गाउँपालिका 5 घोडे भित्तामा ट्र्याक्टरले च्यापिएर दाङका 32 वर्षीय प्रेम थापाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जानकारी दिएको छ। लटीनाथबाट मकरीघाट हाइड्रो पावर सिमेन्ट लैजाने क्रममा उनलाई आफैले चलाएको ट्र्याक्टरले च्यापेको हो। ट्र्याक्टर रोकेर शौचका लागि सडक किनारमा गएका थापाको अचानक गुडेको ट्र्याक्टरले च्यापेर घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। एस्ट्रेस न्युजमा एकैछिन ब्रेकमा जानोगी प्रमुख समाचार पुनः एकपटक। 10 वर्षको योजनामा रहेको महाकाली सुक्खा बन्दरगाह निर्माणको टुङ्गो लाग्दै स्थानीयको विरोधपछि कञ्जभोजको सट्टा गौरी शङ्कर सामुदायिक वन क्षेत्रमा बनाउने तयारी। कोरोना संक्रमणबाट मृत्यु भएकाहरूको शव व्यवस्थापनमा स्थानीयवासीको अवरोध। मानव बस्ती नजिकै कब्रस्थानमा शव गाडेपछि धनगढीमा तनाव। दशैंमा न देश परदेशबाट घर आएकाहरू टीका थापेर फेरि कर्मथलोमा फर्किँदै थलोमै जीविकोपार्जनको माध्यम नहुँदा बाहिर गएर पसिना बगाउनु पर्ने बाध्यता। दशैंका बेला सुदूरपश्चिममा दुर्घटना, कुटपिट, जुवातास, मदिरा सेवन र बलात्कारका घटनामा वृद्धि। अपराध नियन्त्रणका लागि प्रहरीको रणनीति असफल। ब्रेकपछि एस्ट्रेस न्युजमा स्वागत छ। अब बाँकी समाचार। हिन्दूहरूको महान चाड विजयादशमीको टीका थापेर कर्मथलो फर्किनेहरूको सडक र मुख्य चोकमा भीड लाग्न थालेको छ। देश तथा विदेशबाट दशैं मान्न घर फर्केकाहरू अहिले कर्मथलो फर्किन लागेका छन्। अघिल्ला वर्षहरूमा जस्तो भीडभाड नभए पनि मुख्य चोक र बस काउन्टरमा सामान्य दिनभन्दा बढी भीड लागेको छ। सडकका काउन्टरहरूमा भीड देखिए पनि बस पार्कहरू भने सुनसान रहेका छन्। आउजाउ गर्दा कोरोना संक्रमणको जोखिम कायमै रहे पनि कर्मथलो फर्किरहनेहरूको सडकमा घुइँचो लागिरहेको छ। सरकारले यस वर्ष कोरोना संक्रमणको जोखिम भएकोले जो जहाँ छ त्यहीँ बसेर दशैं मनाउन आग्रह गरेकोले पनि कतिपय मानिस गाउँ फर्केनन्। तर कतिपय भने यात्रा गरिरहेका छन्। घरको आर्थिक अवस्था कमजोर भएकोले दशैं मनाए लगत्तै भारत जानु परेको धनगढीका वीरबहादुर खत्रीले बताउनुभयो। झुलुङ्गे पुलदेखि महिनादेखि झुलुङ्गे पुल पारी चाँदनीदेखि हो गुजरात जाँदैछौँ। अरू दसैँहरू तिहारहरू मनाएर अनि गुजरात जाँदैछौँ। अब ठिकै छ, अब हामी गरिब गुर्जा मान्छे हो, अब बाहिर गएर कमाउनु नै पर्छ। आफ्नो परिवारको पेट पाल्नको लागि पनि अब बाहिर हिँड्नै पर्छ, नहिँडी हुँदैन। अब यहाँ त्यति हुँदैन, त्यही भएर जाँदैछौँ। गैर सरकारी सङ्घ संस्था तथा सरकारी कार्यालयमा काम गर्नेहरू बडा दशैं मान्न आफ्नो घर फर्केका थिए। विभिन्न पेसा व्यवसायमा आबद्ध हजारौं मानिस आफ्नो पुर्ख्यौली थलोमा दशैं मनाएर कर्मक्षेत्रमा फर्किँदा भीडभाड देखेको हो। विभिन्न कार्यमा संलग्नहरू आआफ्नो कार्यक्षेत्र जान थालेपछि बस पार्क तथा बस काउन्टरमा यात्रुको घुइँचो लाग्न थालेको छ। दशैंमा सुनसान बनेका विभिन्न बजारहरूमा बिस्तारै चहल पहल सुरु भएको छ। घर छोड्ने अधिकांशको पीडा आर्थिक पक्षसँग जोडिएको छ। धनगढीकै डम्बर ओझाले पनि रोजगारीकै लागि छिट्टै फर्किनु परेको बताउनुभयो। राम खनाल बढी गाउँ 7 मौनेल गाविस म दशैं बनाएर आफ्नो घर परिवारसँग सल्लाह भएर केही कमाउन जानु सकिन्छ। अरू केही दुःखी पनि नै, बिमारी पनि नै, कुनै समस्या पनि छैन। के त अब घर परिवारमा केही न केही समस्या जानु सक्छ। घरमा आर्थिक व्यवस्था पनि त केही हुनु पर्यो, नभएपछि त जानु पर्यो। दशैंको टीका थाप्न आफ्नो गाउँघरमा गएकाहरू बजारमा फर्किन थालेपछि चहल पहल सुरु भएको छ। यो वर्ष कोरोना महामारीका कारण दशैं त्यति रमाइलो नभएको यात्रुहरूको भनाइ छ। कोरोनाको संक्रमणबाट जोगिन परिवारभित्रै मात्रै दशैं सीमित गरेको र सुरक्षित रहन दशैंमा रमझम बिना घरभित्रै सीमित भएको पहलमानपुरका रामबहादुर थापाले बताउनुभयो।
इन्डियातिर आफ्नै होटल व्यवसाय भएको हुनाले अब त्यहाँ पनि मान्छे चाहिने दसैँ मनाउन आएको दसैँ मनाइयो अब तुरुन्तै चाहिँ अब उहाँ जानुपर्ने भएको हुनाले जाँदैछौँ आजै जाने हो दसैँ अब यस्तै हो खासै बजारमा चहल पहल खासै केही पनि छैन अब सामान्य रूपमा घरमा अब आफ्नै परिवारमा सीमित रूपमा मनाइयो अब धेरै त्यस्तो चाडबाडको रूपमा पहिला जस्तो मनाइएन यसपालि कञ्चनपुरका विभिन्न क्षेत्रबाट 1,60,000 बढीको अवैध सामानहरू बरामद गरेको छ। सशस्त्र प्रहरी निरीक्षक जयबहादुर महताको कमान्डमा खटेको मोबाइल गस्ती टोली र मातहतका बोर्डर आउटपोस्ट पोची थापाचोक तथा बेलौरीबाट खटेको संयुक्त टोलीले कञ्चनपुरका विभिन्न क्षेत्रबाट 1,60,055 मूल्य बराबरका अवैध सामान बरामद गरेको हो। कञ्चनपुरको चान्देव सडकघाट फटिया लगायतको ठाउँबाट भारतदेखि भन्सार छली गरी नेपाल ल्याएका चिनी केराउ युरियामल प्याज बिडी र कपडा बरामद गरेको छ। शैलसुरी गणका सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर एयरले बरामद गरेको अवैध माल सामान गड्डाचौकी भन्सार कार्यालय कञ्चनपुरलाई बुझाएको बताउनुभयो। यसैबीच कञ्चनपुर प्रहरीले अवैध रूपमा भित्रिएका पटका महेन्द्रनगर बस पार्कबाट बरामद गरेको छ। महेन्द्रनगरले गल्ली नम्बर 5 स्थित चौलानी पुस्तक पसलले दार्चुला पठाउन लागेको 4 कट्टा अवैध पटाका बरामद गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरीका अनुसार 943 नम्बरको बसमा लोड गरिएको अवस्थामा पटका बरामद गरेको हो। प्रहरीले बस पार्क पछि पसलमा छापा हानेर थप 2 कट्टा पटका समेत बरामद गरेको छ। पटकाको मूल्य 1,50,000 अनुमान गरिएको छ। पटका बरामद पछि पुस्तक पसलका सञ्चालक दिनेश खडायत फरार भएका छन्। सुदूरपश्चिम प्रदेशमा बलात्कारका घटना अत्याधिक रूपमा बढिरहेका छन्। गत 3 वर्षमा 459 महिला तथा बालिका बलात्कारको शिकार भएका छन्। परिवारकै सदस्य, छिमेकी र आफन्तबाटै बढी बलात्कार हुन थालेपछि चुनौती बढेको छ। बलात्कारका कैयौं घटना प्रहरीसम्म नपुग्ने, पीडितले अरूलाई भन्न वा उजुरी गर्न नसक्ने र गाउँमै मिलाउने क्रम समेत उत्तिकै छ। कञ्चनपुरमा करिब 2 वर्ष अघि 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि बेबस हत्या भयो। सो घटनाका बेलादेखि कञ्चनपुरबाटै सुरु भएको बलात्कार विरुद्धको आन्दोलन देशैभरि चर्कियो। तर सो घटनाका दोषीलाई प्रहरीले अहिलेसम्म पक्राउ गर्न सकेको छैन। यसै वर्ष असोज 7 गते घरबाट गोठ हिँडेकी बजाङको मस्टा गाउँपालिकाको सम्झना कामीलाई मन्दिरभित्र बलात्कारपछि हत्या गरियो। उनको हत्यामा संलग्न रहेको आरोपमा स्थानीय राजेन्द्र बोहरालाई पक्राउ गरी थप अनुसन्धान गरिरहेको छ। सम्झनाको हत्या हुनुभन्दा ठिक 12 दिन अघि मात्रै राजेन्द्रले सोही ठाउँकी 13 वर्षीय अर्की बालिकालाई बलात्कार गरेका थिए, जुन घटना गाउँमै गुपचुप मिलाइएको थियो। यस लगत्तै बजाङमा ससुराबाटै एक महिला बलात्कृत भएकी छन्। यी त प्रतिनिधिमूलक घटना मात्रै हुन्। पछिल्लो समय दिनौँ जसो बलात्कारका घटना बढ्दै गएका छन्। अधिकांश बलात्कारका घटनामा आफन्त, छिमेकी र नातागोताको संलग्नतामा हुने र गाउँमै घटना मिलाउने परिपाटीले पनि अपराधीहरूले प्रश्रय पाउने गरेका छन्। कतिपय घटनामा न्याय प्रणालीमा हुने ढिलाइ र राजनीतिक लगायत पहुँचवालाको संरक्षणले पनि पीडितले न्याय पाउन समस्या देखिएको मानव अधिकार आयोग सुदूरपश्चिम प्रदेश कार्यालय धनगढीका सूचना अधिकारी धनराज साईले बताउनुभयो। सुदूरपश्चिम प्रहरी कार्यालयको तथ्याङ्क अनुसार 2074-75मा 97 जना बलात्कृत भएका थिए भने आर्थिक वर्ष 2075-76मा 163 जना बलात्कारमा परे। त्यस्तै आर्थिक वर्ष 2076-77मा 179 महिला बलात्कृत भए भने चालु आर्थिक वर्षको 3 महिना नबित्दै 67 जनाले बलात्कारको शिकार हुनु पर्यो। तर यस्ता घटनामा संलग्नहरू कानुनको दायरामा भने निकै कम सङ्ख्यामा आएका छन्। घटनामा आफन्तकै संलग्नता हुने र गाउँमै मिलाउने परिपाटीले यस्ता अपराधीलाई कानुनको दायरामा ल्याउन चुनौती थपिएको प्रहरीको भनाइ छ। 2076 भदौमा अपराध संहिता लागू भएपछि बलात्कारका घटनाका दोषीलाई कानुनको दायरामा ल्याउन त धेरै सहज बनाइदिएको छ। तर गाउँ समाजमै यस्ता घटना मिलाउने र दूरदराजका महिलाहरू न्यायको पहुँचसम्म पुग्न नसकेका कारण पनि यस्ता घटना बढ्दै गएका छन्। यस्ता घटनाको न्यूनीकरणका लागि सरकारवाला सबैले अग्रसर हुन जरुरी छ। यसैबीच कैलालीमा 2 किशोरीमाथि सामूहिक बलात्कारको आरोपमा पक्राउ परेका 8 जनाको नाम सार्वजनिक गरिएको छ। जिल्लाको जानकी गाउँपालिका वडा नम्बर 5मा
13 र 14 वर्षीय किशोरीलाई सामूहिक बलात्कार गरेको आरोपमा जानकी गाउँपालिका वडा नम्बर 5 कै 17 वर्षीय कृष्ण नगरकोटे, 19 वर्षीय धीरेन्द्र विष्ट, नरेश चौधरी, 18 वर्षीय रमेश साई, सत्यम रावल, 20 वर्षीय रामबहादुर चौधरी, 22 वर्षीय मनोज चौधरी र 21 वर्षीय महेश चौधरीको नाम प्रहरीले सार्वजनिक गरेको हो। प्रहरीका अनुसार शनिबार राति दुवै किशोरीमाथि सामूहिक बलात्कार भएको थियो। उनीहरू विरुद्ध अदालतबाट म्याद थप गराई अनुसन्धान अघि बढाइएको छ। उता घोडाघोडी नगरपालिका वडा नम्बर 2 मा 34 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको आरोपमा सोही ठाउँका 32 वर्षीय पुरुष पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय सुखखडका प्रहरी नायब उपरीक्षक सागर बोहराका अनुसार सोमबार राति महिलामाथि करणी भएको हो। पुरुषलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय कैलाली पठाइएको उहाँले बताउनुभयो। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज अवलोकनका लागि खुले पनि पर्यटक आएका छैनन्। विगतका वर्षमा चाडपर्वका बेला आन्तरिक तथा बाहिर पर्यटकले भरेभरा हुने गरे पनि कोभिड-19 को त्रासले यति बेला पर्यटक नआउँदा निकुञ्ज सुनसान भएको छ। विगतका वर्षमा चाडपर्वको यो समयमा जंगल सफारीका लागि उल्लेख्य रूपमा पर्यटक आउने गरे पनि यति बेला कहिलेकाहीँ जिल्लाभित्रका 2-4 जना पर्यटक मात्र आउने गरेको निकुञ्जले जनाएको छ। 305 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको शुक्लाफाटा निकुञ्जमा धेरै पाठेबाघ, विश्वमै दुर्लभ 12 सिङ्गेको 305 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको शुक्लाफाटा निकुञ्जमा धेरै पाठेबाघ, विश्वमै दुर्लभ 12 सिङ्गाको विशाल झुण्ड, दुर्लभ 1 सिङे गैंडा र हात्तीको लस्कर अवलोकन गर्न सकिन्छ। त्यति मात्र नभई 300 भन्दा बढी प्रजातिका चराचुरुङ्गी, सिमसार क्षेत्र र ऐतिहासिक स्थल पनि निकुञ्जभित्रै अवलोकन गर्न सकिन्छ। फागुनदेखि जेठ मसान्तसम्म निकुञ्ज घुम्ने उपयुक्त समय भए पनि कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले गत चैत महिनादेखि लागू गरेको लकडाउनले गर्दा निकुञ्ज सुनसान बन्नुका साथै आर्थिक नोक्सानी बेहोर्नु परेको छ। निकुञ्जले कार्तिक 1 गतेदेखि स्वास्थ्य सुरक्षाका मापदण्ड पुर्याएर जंगल सफारी गर्न सकिने भन्दै सूचना प्रकाशन गरेको थियो। सामाजिक दूरी कायम राख्दै मास्क र सेनिटाइजरको प्रयोग समेत गर्नुपर्ने निकुञ्जले जनाएको छ। जंगल सफारी र वाक सफारी खुल्ला गरे पनि हात्ती सफारी, फिसिङ, र्याफ्टिङ र क्याम्पिङ लगायत गतिविधिमा भने रोक लगाएको छ। 17 वटा 1 सिङे गैंडा, 16 वटा पाटेबाघ, मुलुककै सबैभन्दा ठूलो घाँसे मैदान, जैविक विविधताले भरिपूर्ण दर्जन बढी तालतलैया र 100औं प्रजातिका चराचुरुङ्गी अवलोकन गर्न पाइने शुक्लाफाटामा पछिल्लो वर्षमा पर्यटक आवागमन बढिरहेको तथ्याङ्कले जनाएको छ। बन्दाबन्दीपछि निकुञ्जमा सफारी खुल्ला गर्दा पनि पर्यटकहरू त्यति धेरै घुम्न नआएको निकुञ्जका रेन्जर दीपक चौधरीले बताउनुभयो। कार्तिक 1 गतेदेखि आजसम्म निकुञ्जमा 103 जना आन्तरिक पर्यटकले शुक्लाफाटा अवलोकन गरेको उहाँले जानकारी दिनुभयो। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। दस वर्षको योजनामा रहेको महाकाली सुक्खा बन्दरगाह निर्माणको टुङ्गो लाग्दै स्थानीयको विरोधपछि कञ्जभोजको सट्टा गौरी शङ्कर सामुदायिक वन क्षेत्रमा बनाउने तयारी। कोरोना संक्रमणबाट मृत्यु भएकाहरूको शव व्यवस्थापनमा स्थानीयवासीको अवरोध। मानव बस्ती नजिकै कब्रस्थानमा शव गाडेपछि धनगढीमा तनाव। दशैंमा न देश प्रदेशबाट घर आएकाहरू टीका थापेर फेरि कर्मथलोमा फर्किँदै थलोमै जीविकोपार्जनको माध्यम नहुँदा बाहिर गएर पसिना बगाउनु पर्ने बाध्यता। दशैंका बेला सुदूरपश्चिममा दुर्घटना, कुटपिट, जुवातास, मदिरा सेवन र बलात्कारका घटनामा वृद्धि। अपराध नियन्त्रणका लागि प्रहरीको रणनीति असफल। हस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।